नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। म वीरेन्द्र जैरू। गएको आर्थिक वर्षमा मध्य प्रदेशले 1 अर्ब 26 लाख रुपैयाँ त यसरी उडायो कि त्यसको न कुनै बिल छ न खर्चको हिसाब किताब। अरू खालका हिसाब नमिलेका खर्च पनि करोडौं छन्। सिंहदरबार केन्द्रित अधिकार हुँदा देशका बाँकी क्षेत्र उपेक्षामा परे भनिएको थियो। यही सोचले संघीयता जन्मायो। संघीयता मात्र जन्मिएन, प्रदेश गाउँ गाउँमा बैमानी गर्ने तौर तरिकाहरू पनि जन्मिए। कुरा मध्य प्रदेशको मात्र होइन, बाँकी प्रदेशको पनि पारा यस्तै छ। तर अहिले मध्य प्रदेश सरकार आफैले चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। यसकारण यो प्रदेश बढी चर्चामा छ। मध्य सरकारले प्रहरी समायोजन भएन, प्रहरीको लगाम हातमा लिन पाइएन भनेर आन्दोलनको घोषणा गरेको छ। अरू प्रदेशहरू चुपचाप रहेको अवस्थामा मध्य सरकारका मन्त्रीहरू बढी क्रान्तिकारी, बढी चलाक, बढी जनता प्रेमी, बढी जिम्मेवार, जनताको दुःख सुखको साथी र जनताको सुरक्षामा बढी चिन्तित भएका कारण यो प्रदेशले प्रहरी समायोजनको विषय उठाएको हो त। प्रहरीको लगाम केन्द्रमै रहेका कारण हामीले हाम्रो जनताको सुरक्षा गर्न पाएनौँ, जनताको अधिकार दिलाउन सकेनौँ भनेर मध्य प्रदेशले अहिले आन्दोलनको घोषणा गरेको हो। जब नेताहरूले गृह प्रशासन वा प्रहरी बलमा आँखा लगाउँछन् त्यो बेला उनीहरूको ध्यान शान्ति सुरक्षा कायम गराउने चाहना हुँदैन। जब जब नयाँ सरकार गठन हुन लाग्छ त्यो बेला गृहमन्त्री हुन शक्तिशाली नेताहरू आफै अघि सर्छन्। कुनै नेता गृहमन्त्री हुन खोज्नुको अर्थ ऊ देशको शान्ति सुरक्षामा चिन्तित छ भन्ने होइन, खासमा उसमा शक्तिशाली हुने स्वार्थ छ। त्यो शक्तिको आडमा ऊ आफ्नो स्वार्थ पूरा गर्न खोजिरहेको छ भन्ने बुझ्न गाह्रो छैन। कसैले आई लभ चिकन भन्छ भने उसले कुखुरालाई माया गर्छ भन्ने होइन, मारेर खाने इच्छा छ भन्ने बुझ्नुपर्छ। अहिले मधेसले प्रहरीको लगाम चाहियो भन्नु र आई लभ चिकन भन्नु उस्तै हो। 5 प्रदेशमा मुख्यमन्त्री फेरिए, मधेसमा फेरिएन। 5 वर्षमा आरामले ढलिमली गरेर गर्न हुने नहुने गिलो हिलो सबै भएपछि निर्वाचनको मिति घोषणा भएपछि मधेस सरकारलाई मधेसीको सुरक्षाको चिन्ता भएछ। यो चिन्ता मधेसी जनताको सुरक्षाको होइन, आउँदै गरेको चुनावको हो। चुनावमा भोट माग्न जाँदा मुखै देखाउन सकस परेपछि केन्द्रले अधिकार दिएन, यसकारण काम गर्न सकेनौँ भन्ने भ्रम छर्न अहिले मध्य प्रदेश सरकार आफै आन्दोलनमा उत्रिएको छ। चुनावमा मतदाता झुक्क्याउनै पर्छ, भोट आफ्नो चिन्हमा पार्नै पर्छ। तर चुनावमा के भनेर जाने, के भनेर जनता झुक्क्याउने, के भनेर फेरि पनि मधेसलाई कर्णाली सरह गरिब बनाइरहने भन्ने यिनको दिमागमा आउन सक्छ। तर यिनलाई मधेसीको सुरक्षाको चिन्ता कहिले पनि भएन। यदि मधेसीको चिन्ता हुन्थ्यो भने उखुको मूल्य माग्न मधेसका किसान माइती घरमा धर्ना बस्न आउनुपर्ने थिएन। बेटीका लागि किनिदिएको साइकलमा समेत कमिसन खाइरहनु पर्ने थिएन। 21 लाखको ट्र्याक सुट र जुत्ता किनिरहनु पर्ने थिएन। 1 अर्ब 16 करोड रकम बिना हिसाब किताब उडाउँदा मधेसीको याद नआउने, अहिले चुनावको मुखमा फन्डा गर्न प्रहरी समायोजनको नाममा चरणबद्ध आन्दोलन गर्न चाहिँ एक्का हुने, यो कस्तो मधेस प्रेम हो। अब हेर्नुहोस्, प्रदेश 1 का पूर्व मुख्यमन्त्री शेरधन राईलाई यिनी अहिले भनिरहेका छन् कि प्रदेश 1 को नामाकरण हुन नसक्नुमा वर्तमान मुख्यमन्त्री दोषी छन्। यी आफै 3.5 वर्ष मुख्यमन्त्री नाम राख्न यिनले पनि सकेनन्। अहिले दोष देखाउन खोज्दैछन् अरूमाथि। यिनले कतिसम्म गरेछन् भने सरकारले मुख्यमन्त्रीका लागि भनेर व्यवस्था गरिदिएको मुख्यमन्त्री निवासमा नबसेर महिनामा 60,000 रुपैयाँ आफ्नो लागि, सुरक्षाकर्मीका लागि 13,000मा अर्को घर भाडामा लिएर पुरै 3.5 वर्ष सरकारी पैसामा चुना लगाएछन्। आफ्नो कार्यकालभर शेरधनले सरकारी धन दाइजो सरह उडाएछन्। घर भाडा नामक धन्दामा शेरधनले सरकारको 30 लाख नोक्सान गरिदिए। यस्तो किन गरेको भन्ने प्रश्नमा भनिदो रहेछ सरकारी आवासमा सुरक्षा नहुने भएकाले सुरक्षित ठाउँमा बसेको हो। अब प्रश्न उठ्छ, शेरधनका लागि प्रदेश 1 सरकारले सीमापारी जोगबनीमा आवास व्यवस्था गरिदिएको हो र? आफ्नै देशभित्र मुख्यमन्त्री नै सुरक्षित हुँदैनन् भने यो देशका जनता कसको आड भरोसामा सुरक्षित होलान्? आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि विविध विषयसहित कार्यक्रममा उपस्थित भएका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित छौँ र आजको कार्यक्रममा सर्वत्र चासोको रूपमा उठिरहेको यति बेला निहारिका राजपूतको विषयलाई फलोअप गर्दैछौँ। विशेष गरी यो प्रकरण किन र कसका कारण गिजोलियो यसको चिरफार गर्दैछौँ र यस विषयमा आरोपित शिवराज श्रेष्ठसँग पनि प्रत्यक्ष रूपमा कुराकानीको प्रयास आजको कार्यक्रममा हुनेछ। र यस्तै एक विदेशी नागरिक जो लामो समयदेखि नेपालमा बस्दै आएका छन्, अलिअलि नेपाली भाषा समेत बोल्न जानेका छन्, मलाई नेपाल प्यारो छ, म नेपालमै मर्न चाहन्छु भन्छन्, तिनै विदेशी नागरिक आफू अन्यायमा परेको भन्दै हाम्रो कार्यालयसम्म आएका छन्। उनीमाथि कुटपिट भएको छ, लुटपाट भएको छ। एक विदेशी नागरिकले भोगेको अन्याय पनि आजको कार्यक्रममा प्राथमिकताका साथ प्रस्तुत गर्दैछौँ। र यस्तै काठमाडौँ महानगरको फोहोर फाल्न अवरोध भएको विषय पनि समावेश हुनेछ र कैलालीका केही युवाहरूलाई रोमानिया पठाइदिन्छु भन्दै दलालले ठगी गरेको प्रसङ्गसहितको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एन्सल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884011037। तपाईँका लागि खुला गरिसकेका छौँ। कुनै पनि समस्यामा पर्नु भएको छ, कुनै पनि विशेष जानकारीहरू गराउनु पर्नेछ कार्यक्रममा भने तपाईँले कल गर्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, आगामी मङ्सिर 4 मा हुन लागेको प्रतिनिधि सभा प्रदेश सभा निर्वाचनमा 5 दलीय गठबन्धनसँग नेकपा एमाले एक्लैले प्रतिस्पर्धा गरेमा यस पार्टीले ऐतिहासिक हार बेहोर्ने अहिलेको विश्लेषण तथ्यपरक छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 56.47% तालीमा र 43.53% गालीमा मत जाहेर गर्नुभएको छ। यो मत परिणामले भन्छ नेकपा एमाले एक्लैले प्रतिस्पर्धा गरेमा यस पार्टीले ऐतिहासिक हार बेहोर्ने अहिलेको विश्लेषण तथ्यपरक छ। अर्थात् तालीमा दर्शकहरूले बढी मत जाहेर गर्नुभएको छ, तर केही झिनो मतान्तर यहाँ देखिएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, माओवादी पार्टीलाई भत्केको घरको संज्ञा दिएर सो पार्टी परित्याग गरेका डाक्टर बाबुराम भट्टराई अहिले हसिया हतौडा चुनाव चिन्ह लिएर निर्वाचनमा जाने भएका छन्। बाध्यात्मक अवस्थामा नेता भट्टराईले यस्तो गरेका हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषयतर्फ यहाँको ध्यानाकर्षण गराउन चाहन्छु। निहारिका राजपूत महिनौदेखि सङ्घर्ष गरिरहेकी छिन्। प्रेम सम्बन्धले गर्व रहन गयो। गर्भपतन गराउन उनले दबाब पनि झेलिन्। अन्ततः एक शिशुलाई जन्म दिइन्। आफू बलात्कारमा परेको दाबी निहारिकाको छ, तर अदालतले उनी बलात्कारमा नपरेको भनेर फैसला गरिदियो। यदि बलात्कार होइन भने स्वाभाविक सम्बन्धले बच्चा जन्मिएको मान्नुपर्ने हुन्छ। यस्तै हो भने बच्चाको बाबु को हो त? अदालत भन्छ बलात्कार हो कि होइन भनेर आएको विषयमा सुनवाई गरियो, फैसला पनि भयो। अब यो बच्चाको बाबु को हो भन्ने विषयमा अर्को मुद्दामा बोलिनेछ। न्याय सम्पादन गर्ने यो विधिका आफ्नै तर्क र कारणहरू अवश्य छन्, तर बलात्कार नभए पनि बच्चा कसको हो भन्ने कुराको छिनोफानो त्यही बेला गरिदिने हो भने एउटा मान्छे मुद्दा मामिलाको हैरानीबाट त जोगिन्थ्यो। निहारिकाले राष्ट्रपति भवन अगाडि आत्मदाहको प्रयास गरेपछि यो प्रकरण फेरि तातेको छ। निहारिकालाई पाल्छु भनेर अघि सरेकी फिल्म नायिका करिश्मा मानन्दरले समेत अहिले निहारिकाकै विपक्षमा धारणा राखेकी छन्। शिवराज श्रेष्ठसँगका तस्बिरहरू सार्वजनिक गरिदिएकी छन्। निहारिकाको मामिलामा काठमाडौँका मेयर बालेन शाहदेखि राष्ट्रपतिसम्मले चासो देखाएका छन्। यो प्रकरणको अन्तर्वस्तु सहितको रिपोर्ट अबको यो प्रस्तुतिमा। म अविवाहित आमा निहारिका राजपूत। मेरो अहिले काखमा लगभग 1.5 वर्षको छोरा हो। कुमारी आमाको रूपमा परिचित निहारिका राजपूत आफ्नो अबोध बालक च्यापेर केही समयदेखि काठमाडौँमा न्यायका लागि सङ्घर्ष गरिरहेकी छिन्। महोत्तरीको जलेश्वर नगरपालिका 8 की 21 वर्षीय निहारिकाले आफू 17 वर्षको छँदा धनुषा छिरेश्वरनाथ नगरपालिका 3 महेन्द्रनगरका 22 वर्षीय शिवराज श्रेष्ठले खानेकुरामा नशालु पदार्थ मिसाएर आफूलाई बलात्कार गरेको दाबी गर्दै आएकी छिन्। न्यायका लागि पर्खिन सक्ने धैर्यता पनि गुम्दै गएपछि गत शुक्रबार निहारिकाले राष्ट्रपति निवास अगाडि आत्मदाहको प्रयास नै गरिन्। आत्मदाह प्रयास गर्ने क्रममा निहारिकाले आफ्नो सुरुवालमा लाइटर सल्काउन भ्याइसकेकी थिइन्।
सुरुवाल थोरै जलेर उनको खुट्टामा घाउ भयो। प्रहरीले लचार पछार गर्दै भ्यानमा हालेर उनलाई टेचिङ अस्पताल पुर्यायो। अस्पतालमा उपचारपछि मनोवैज्ञानिक उपचार आवश्यक रहेको भन्दै अहिले निहारिकालाई मानसिक वार्डमा राखिएको छ। न्यायका लागि 2 वर्ष अघि उनैले दिएको जाहेरीले मुद्दाको रूप लिएर जिल्ला अदालत धनुषामा बहस पनि भयो। न्यायाधीशले फैसला सुनाएका छन्, अर्थात् निहारिकाको केसमा न्याय सम्पादन भइसकेको छ। विषय के मात्रै हो भने भएको न्यायमा निहारिकाको चित्त बुझाइ छैन। न्यायाधीशले आदेश दिन्छ अनि मात्र हुन्छ भनेर भन्नुहुन्छ। न्यायाधीशले आदेशै दिनुहुन्न। अहिले 3 चोटि पेशी सरिसक्यो। म जबसम्म सक्छु म बस्छु। जुन दिन लाग्छ कि म अब सकिरहेको छैन, आफ्नो जिउलाई जति पनि पीडा दिइरहेको छु, यो राज्यले गर्दा म आफूलाई पीडा दिइरहेको छु। निहारिकालाई शिवराज श्रेष्ठले बलात्कार गरेका होइनन् भन्ने फैसलामा निहारिका अदालतलाई नै दोषी करार गरिरहेकी छिन्। तर बलात्कार नगर्दा पनि शिवराज चाहिँ 10 महिना जेल गए। प्रहरीका कारण गिजोलिएको थियो निहारिका प्रकरण। निहारिकाले 76 सालको चैत महिनामा आफूमाथि शिवराज श्रेष्ठले बलात्कार गरेको भन्दै धनुषा प्रहरीमा निवेदन दिएकी थिइन्। तर जबरजस्तीकरणको जाहेरी दिनु अघि नै निहारिकाले धनुषा प्रहरीमै अरू 2 प्रकारका निवेदन पनि दिएकी थिइन्। बलात्कारको जाहेरी दिनुभन्दा 1 महिना अघि आफ्नो पति शिवराज श्रेष्ठले पत्नीको अधिकार नदिएको भन्ने एउटा निवेदन दर्ता गरेकी थिइन्। त्यो भन्दा 1 महिना अघि अर्थात् 76 को फागुन महिनामा शिवराज विरुद्ध नारी अस्मिता रक्षा गरिपाउँ भन्ने अर्को निवेदन पनि दर्ता गरेकी थिइन्। निहारिकाले दिएका 2वटा निवेदनले नै शिवराज पति भएको, विवाह गरेको, सँगै बसेको, स्वाभाविक रूपमा शारीरिक सम्पर्क भएको तथ्य स्थापित गरेको थियो। सुरुमा शिवराज मेरो पति हो भनेर निवेदन दिने, पछि त्यो निवेदनमा प्रहरीले सुनवाई नगरेपछि बलात्कार गरेको हो भनेर निवेदन दिएको देखिन्छ। धनुषा प्रहरी स्वाभाविक रूपमा राज्यकै निकाय हो, त्यसमा पनि बढी जिम्मेवार निकाय हो। तर यो जिम्मेवार निकायले आफ्नो जिम्मेवारी ठिक ढङ्गले पूरा नगर्दा राष्ट्रपति कार्यालय अगाडि आत्मदाह गर्ने सम्मुखको स्थिति सिर्जना भएको छ। निहारिका गर्भवती भएपछि उनलाई पत्नीको रूपमा स्वीकार नगर्ने, जन्मिने बालकको बाबुको ठेगान नहुने जस्तो स्थिति बनेपछि एक गर्भवती नारीले के गर्ने? उनले प्रहरी गुहारिन्। 76 माघ 19 मा निवेदन दिइन्। तर प्रहरीले उनको निवेदनलाई ठोस रूपमा सम्बोधन गरेन। उनले दोहोर्याएर 76 फागुन 11 गते अर्को निवेदन दिइन्। त्यो निवेदनलाई प्रहरीले मतलब गरेन। सबैले जानेकै कुरा के हो भने नेपालमा प्रहरीले बलात्कार, हत्या, लागु औषध, ओखचे पहाड बाहेकमा कारबाही चलाउन सिटिमिटी चाहनै राख्दैन। पीडित भई न्याय पाऊँ भनेर जानेहरूलाई यस्तो केसमा मुद्दा दर्ता हुँदैन, फर्काउनु प्रहरीको दैनिकी हो। निहारिकाको हकमा पनि त्यस्तै भएको थियो। निहारिकाको पहिलो निवेदनलाई नै प्रहरीले गम्भीरतापूर्वक लिइदिएको भए यो अवस्था आउने थिएन। दबाब आउँदा स्थापित नै नहुने मुद्दा पनि दर्ता गराउन लैजाने, निवेदक निरीह छ भने थाहा पाएपछि निदाउने प्रहरी संगठनको महारोग हो। यही महारोगको साइड इफेक्ट हो निहारिकाले गरेको आत्मदाह प्रयास। निहारिकाको मुद्दामा राष्ट्रपतिको चासो। गत शुक्रबार राष्ट्रपति भवन शीतल निवास अगाडि नै निहारिकाले आत्मदाहको प्रयास गरिन्। कानुनी राज्यमा नागरिकले न्याय नपाएको भन्दै आत्मदाह गर्नु त्यो पनि राष्ट्र प्रमुख निवासको अगाडि सबैको होस उडाउने विषय हो। यद्यपि त्यो घटनापछि राष्ट्रपति विद्यादेवी भण्डारीले निहारिकाको मुद्दामा चासो दिएकी छिन्। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइराला र महान्यायाधिवक्ता खम्बबहादुर खातीलाई शीतल निवासमा बोलाएर घटनाबारे बुझेकी हुन्। राष्ट्रपतिको चासोपछि छानबिनमा तानिए न्यायाधीश भट्टराई। राष्ट्रपति भण्डारीको चासोपछि निहारिकाको मुद्दामा फैसला गर्ने धनुषाका जिल्ला न्यायाधीश परशुराम भट्टराईले सर्वोच्च अदालत तानेर न्याय परिषदले छानबिन सुरु गरेको छ। भट्टराई विरुद्धका उजुरीमा अनुसन्धान भइरहेको न्याय परिषदले जनाएको छ। जिल्ला अदालत धनुषाले निहारिकाको मुद्दामा 2078 माघ 24 मा फैसला सुनाएको थियो। भट्टराईले आरोपित शिवराज श्रेष्ठ विरुद्ध बलात्कारको अभियोगमा दाबी नपुग्ने भन्दै आरोपीलाई सफाई दिएको थियो। उक्त फैसला विरुद्ध निहारिकाले जनकपुर उच्च अदालतमा पुनरावेदन गरेकी छिन्। हालुनी 5 बुँदे मागसहित आमरण अनसनमा बसिरहेकी छिन्। यस्ता छन् निहारिकाका मागहरू। बच्चाको DNA टेस्ट, उच्च अदालतमा पेशी तोकी बच्चा र आमालाई सुरक्षित गरिदिनुपर्ने, मुद्दाको पुनः अनुसन्धान हुनुपर्ने, फितलो अनुसन्धान गर्ने प्रहरी प्रशासन, प्रहरी अधिकृतहरू, न्यायाधीशमाथि पनि छानबिन हुनुपर्ने, बच्चाको लालन पालन, हेरचाह, स्वास्थ्य उपचार, शिक्षा आदि आधारभूत कुरा राज्यले सुनिश्चित गरिदिनुपर्ने। यसअघि कार्यक्रम सीधा कुरा जनतासँगले आरोपित शिवराज श्रेष्ठ र उनकी आमाले निहारिकालाई गर्भपतन गराउन जवाब दिएको अडियो रेकर्ड नै प्रसारण गरेको थियो। एकपटक फेरि यो अडियो रेकर्ड सुन्नुहोस्। जे उखाड्नु छ उखाड मर्यो पनि नि यात्रामा छैन ड्युटीको यात्रा म मरि पनि हाल्नु त अब अहिले घुम्ने खाने हिँड्ने यसमोज गरेर हिँड्ने बेलामा तिमी बच्चा कहाँ बनेर बस्छौ बच्चा कति गाह्रो हुन्छ हट गरेर बिरामी हुन्छ तिमी कमजोरी छ नगर त्यो बच्चा फाल नगर माया सो तिमीलाई आँखा देखेको छ र मेरो कुरा मान त्यो बच्चा फाल्देऊ नभन अहिले बच्चा काममा नबन नानी 17 वर्षमा बच्चा काममा बनेर म यति दुःख पाएको 2टा बच्चा मैले अपरेसन गर्न निकालेको म यति कमजोर छ नि तिमी पनि त्यस्तै कमजोर हुन्छ नगर यो बच्चाको लफामा नलागो पाल्देऊ यति टेन्सन नल्याऊ कमजोरी हुन्छ। तर निहारिकाले त्यो अस्वीकार गरिन् र बच्चालाई जन्म दिइन्। बच्चा अहिले 21 महिनाको भइसकेको छ। आमा न्यायको लडाईमा रहेको कुरा बुझ्ने भएका छैनन् उनका छोरा। आमालाई प्रहरीले उठाउँछ, उनी चिच्याउँदै रुन्छन्, भोक लाग्यो भन्छन्, तर छोरालाई दिने निहारिकासँग केही पनि छैन।
उनको आफ्नै शारीरिक र मानसिक स्वास्थ्यको अवस्था पनि कमजोर बन्दै गएको छ। न्याय नपाई आफू मरेको खण्डमा छोराको अवस्था के होला भन्ने चिन्ताले उनलाई झन् पिरोलिरहेको छ। यद्यपि परिवारको पनि साथ नपाएकी निहारिका अहिले पनि न्यायका लागि एक्लै लडिरहेकी छिन्। दर्शकहरू, निहारिकाको विषयमा यस कार्यक्रमले सुरुवाती दिनदेखि नै यो विषयलाई गम्भीरताका साथ फलोअप गर्दै आएको छ। यो विषय यहाँहरूलाई जानकारी नै छ र यसै विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ आरोपित शिवराज श्रेष्ठ। उहाँसँग हामी कुराकानी गर्छौँ। शिवराजजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद दाइ, नमस्ते। हजुर, मेरो पहिलो प्रश्न यहाँलाई, यो निहारिकाको बच्चाको बाबु तपाईँ हो? होइन। होइन? हजुर होइन। होइन भने तपाईँ डिएनए टेस्ट गर्न किन तयार हुनु भएन? तपाईँ तयार हुनुहुन्छ डिएनए टेस्ट गर्न? डिएनए टेस्ट गर्नको लागि दाइ म सुरुवातदेखि नै रेडी थिएँ। यो जजको मुद्दा हाल्नुभन्दा अगाडि नै जब उसले मलाई महिला सेलमा उजुरी दिएको थियो त्यतिखेरदेखि नै मैले डिएनए टेस्ट गर्छु भनेर सर्वप्रथम यो कुरो मैले नै त्यहाँ उठाएको थिएँ। त्यतिखेर आइएलएफको वकिल महिला अधिकारको लेडिजहरू हुनुहुन्थ्यो, अनि ओरेक नेपालको पनि लेडिजहरू हुनुहुन्थ्यो। सबैजनाको अगाडि नै मैले भनेको थिएँ, ल ठिक छ उसले ममाथि आरोप लगाइरहेछ भन्ने होइन, ल ठिक छ म डिएनए टेस्ट गर्न तयार छु भनेर मैले त्यतिखेर सुरुमै मैले भनिसकेको थिएँ। अब जिल्ला अदालत अनुसारले अब डिएनए गराएन भनेपछि अब मैले गरिनँ भन्नु मिल्दैन नि त। डिएनए टेस्ट गर्नुपर्ने भन्ने किसिमको जबरदस्त माग यति बेला निहारिकाले उठाइरहेका छन्। उनको पहिलो माग नै यही छ, बच्चाको डिएनए टेस्ट गर्नुपर्छ। तपाईँ तयार हुनुहुन्छ? आज भनिदिनुहोस् त, किनभने तपाईँ यसअघि कुनै पनि मिडियामा आफ्नो प्रतिक्रिया तपाईँले राख्नु भएको छैन। सम्भवतः पहिलोपटक तपाईँले मिडिया मार्फत यस विषयमा प्रतिक्रिया दिनु हुँदैछ। यो बताइदिनुहोस्, तपाईँ डिएनए टेस्ट गर्न तयार हुनुहुन्छ? सर्वप्रथम के कुरा भन्न चाहन्छु भने नि, मैले अहिलेसम्म कुनै पनि मिडियामा मैले इन्टरभ्यू दिइनँ र मलाई आजसम्म कसैले पनि कुनै पनि मिडियाले यो प्रश्न गरेन कि तपाईँ डिएनए टेस्ट गर्न रेडी हुनुहुन्छ कि हुनुहुन्न भनेर। तपाईँले यो मलाई प्लेटफर्म दिनुभयो, यो मौका दिनुभयो बोल्ने होइन। अहिलेसम्म केटीको मात्रै कुरो सुनिएको थियो, एक पक्षको मात्रै कुरो सुनिएको थियो। मसँग अहिलेसम्म कसैले सोध्न पनि आएन होइन। कुनै पनि पत्रकारले मैले आजको डेटसम्म मलाई कसैले पनि सोध्न आएन। तपाईँले त्यो मौका दिनुभयो, त्यसको लागि म धन्यवाद दिइरहेको छु हजुरलाई। र जुन निहारिकाले अहिले जुन माग उठाइरहेको छ नि कि मेरो डिएनए टेस्ट गरिदिनु र मलाई छिटोभन्दा छिटो पक्राउ गरेर अनुसन्धान फेरि सुरु गर्नु भन्ने जुन उसको माग छ, म रेडी छु। उसलाई डिएनए गर्नु छ भने ल गरोस् न त। यदि उसलाई डिएनए टेस्ट गराउँछ भनेपछि उसले अदालतमा आएर जे प्रोसेस छ त्यो प्रोसेस चालु गर्ने हो नि त। अब काठमाडौँमा अनसन बसेर राष्ट्रपतिको कार्यालय अगाडि गएर अब डिएनए हुँदैन नि त। यहाँ अदालत आउनु पर्यो होइन, रिक्वेस्ट गर्नु पर्यो, त्यो फर्मालिटी हुन्छ होइन, त्यो उसले गर्नु पर्यो नि त। अब आउँछ अनि त्यसपछि यो डिएनए गर्दै त भन्छ, अब त्यसको पनि प्रोसेस हुन्छ नि त दाइ। अब ठिक छ, ल ठिक छ, तपाईँ भनेपछि डिएनए टेस्ट गर्न रेडी हुनुहुन्छ होइन त? मैले यही बुझेँ। म त सुरुवातदेखि नै रेडी छु। ठिक छ, अब त्यसो भए यो बताइदिनुहोस्, तपाईँहरू दुवैजना प्रेम सम्बन्धमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन र तपाईँहरू बिचमा शारीरिक सम्बन्ध भएको थियो कि थिएन? के थियो भन्नुहोस् त। सुन्नुहोस्, उसको र मेरो प्रेम सम्बन्ध थियो। हजुर। नहुने होइन। मैले उसलाई चिन्ने भनेको चाहिँ साथी मार्फतबाट चिनेको हो होइन। साथीबाट चिन्दाखेरि फेसबुकमा एड भयो, फेसबुकमा एड भइसकेपछि हाई हेलो भयो, त्यसपछि च्याटिङ भयो, त्यसपछि हाम्रो नर्मल भेटघाटहरू हुन थाल्यो। जस्तै क्याफे सपमा भयो, गङ्गा सागरतिर भयो, यस्तै पार्कहरूतिर हामी भेटघाट फोटोसोटो क्लिक गर्थ्यौँ। अनि त्यसपछि चाहिँ ऊ काठमाडौँ गयो। त्यसपछि चाहिँ 1-2 महिना हामीहरूको फेसबुक र वाट्सएपमा मात्रै कुरा चल्यो। त्यसपछि जनकपुर आयो, यो क्रिसमसको बेलामा जनकपुर आएको थियो। त्यतिखेर ऊ 2-3 दिन जति यहीँ बसेको थियो। त्यसपछि ऊ गयो। ऊ गइसकेपछि चाहिँ त्यसपछि हाम्रो भेट भएको छैन र त्यसपछि उसले डाइरेक्ट आएर भन्छ कि म प्रेग्नेन्ट छु भनेर। अनि भन्नुहोस्, भनेको यो लिभिङ टुगेदरमा हुनुहुन्थ्यो, तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्थ्यो होइन त? हजुर, हामी प्रेम सम्बन्धमा थियौँ। लिभिङ टुगेदरमा पनि उसले जब मलाई जिल्ला प्रहरी कार्यालयमा जब मलाई उजुरी दिएको थियो नि त्यतिखेर नै मैले भनेको थिएँ हामी प्रेम सम्बन्धमा छौँ भनेर। र अनि त्यसपछि म्याथ थप गरेको थियो, गार्जियन बोलाउने भन्यो। गार्जियन बोलाउँदाखेरि मैले आफ्नो गार्जियन लिएर गएँ तर उसले आफ्नो गार्जियन लिएर आएन। त्यसपछि फेरि एउटा डेट दिनुभयो त्यस हिसाबले। ल ठिक छ, यो डेटमा दुवैजनाले आफ्नो गार्जियन बोकेर फेरि आउनु भनेर मैले आफ्नो फेरि गार्जियन लिएर गएँ। तर उसले आफ्नो गार्जियन बुवा आमा अथवा काका काकी जो छ ऊ बोलाउनु पर्ने ठाउँमा उसले जनकपुरको एकजना लोकलको एउटा दाइलाई बोलाएर भन्छ यो मेरो दाइ हो भनेर। ठिक छ, तपाईँहरू प्रेम सम्बन्धमा हुनुहुन्थ्यो, त्यस पछाडि तपाईँहरू लिभिङ टुगेदरमा पनि बस्नुभयो, लामो समय तपाईँहरूको प्रेम सम्बन्ध रह्यो। लामो समय चलेको होइन, हामीहरू कति समय चल्यो? यो 3.5-4 महिना मात्रै चलेको हाम्रो। धेरै अनि त्यो 4 महिना चल्दाखेरि
यो बच्चा चाहिँ तपाईँको होइन भनेर कसरी पत्याउने हामीले? किनभने कुनै एउटा मान्छेले यो बच्चाको बाउ तै हो भनेर चाहिँ किन आउँछ त भन्नुहोस् त? तपाईँलाई नै इङ्गित गर्नुको कारण चाहिँ के हुन्छ त? कसरी पत्याउने हो हामी? अब कुनै पनि केटीले होइन कुनै पनि केटामाथि अब आरोप लगाउँदैमा जहिले पनि केटी मान्छे कहिले पनि गलत हुँदैन। के थाहा निहारिका पनि त गलत हुन सक्छ होला नि त। तपाईँको दोष चाहिँ के हो यो प्रकरणमा? तपाईँको दोष के हो र यो प्रकरण यति धेरै किन गिज्यो? मेरो दोष भनेको चाहिँ उसले मसँग प्रेम सम्बन्धमा बस्यो, त्यो ठिक छ। प्रेम सम्बन्धमा बस्दा बस्दै उसको घाँटीको पछाडि एउटा ट्याटु थियो सर, जो मनिष नामको ट्याटु थियो। त्यो मनिष नामको ट्याटु मेटाउनको लागि उसले मलाई के हो भने नेपालमा यो ट्याटु मेटाउन मिल्दैन अरे है, यो ट्याटु मेटाउनको लागि अस्ट्रेलिया नत्र थाइल्यान्ड जानुपर्छ भन्यो। अनि ल ठिक छ, तिमीलाई मेटाउनु छ भने जाऊ भने। अब त्यो मेटाउनको लागि उसले मसँग पैसाको हेल्प माग्न थाल्यो। मलाई यति लाख रुपियाँ पैसा चाहिन्छ, म उता गएर यो ट्याटु मेट्छु अनि म हजुरको नामको ट्याटु बनाउँछु भने मैले मसँग पैसा छैन। अनि पैसा छैन भनेपछि त्यतिखेर नै मसँग दम झगडा गर्न थाल्यो उसले। मलाई पैसा चाहियो, म जसरी हेरौँ नि ट्याटु मेटाउँछु यताउति भनेर। त मैले भन्थेँ मसँग पैसा छैन, म कहाँबाट पैसा ल्याउनु? कति पैसा मागिएको थियो? तपाईँसँग कति पैसा मागिएको थियो? उसले 2.5 लाख जति मसँग मागेको थियो। अब एउटा कुरा है, अनि त्यसपछि यो कुरो है, अनि त्यसपछि त्यसको केही दिनपछि आएर मलाई के भन्छ, म प्रेग्नेन्ट छु, यो पेटमा भएको बच्चा चाहिँ मेरो हो भनेर उसले ममाथि आरोप लगाउन थाल्यो। मैले कति भन्नुभयो? 2.5 लाख भन्नुभयो कि कति भन्नु? 2,60,000 भन्नुभयो कि 60 लाख मात्रै? 2.5 लाख। 2.5 लाख। अब यो कुरा बताइदिनुहोस्, विशेष गरी तपाईँमाथि त उहाँले के पनि आरोप लगाउनु भएको छ भने खानेकुरामा नसालु पदार्थ खुवाएर तपाईँले बलात्कार गर्नुभयो भन्नेसम्मको आरोप उहाँले तपाईँमाथि लाउनु भएको छ। हेलो, सुन्दै हुनुहुन्छ? सुनिरहेछु। उसले भनिरहेछ होइन, मैले उसलाई नसालु पदार्थमा रेडबुलमा केमा मिसाएर मैले खुवाएँ भनेर उसले आफ्नो बयानमा पनि लेखेको छ र उसले मिडियामा पनि त्यही कुरो भनिरहेको छ। मैले त्यस्तो उसलाई रेडबुलमा खुवाउने सर्ने काम मैले केही गरेको छैन। बरु उल्टा उसले चाहिँ मलाई के गरेको छ भन्ने कुरो कसैलाई पनि थाहा छैन। आज म त्यो सबै कुरा खोलिदिइरहेको छु। उसले चाहिँ के छ भनेपछि उसले सर्वप्रथम आएर मेरो अफिसमा आएर लफडा गरिन्। अफिसमा आउने, मलाई धम्काउने, त्यसपछि म अफिसबाट बाहिर निस्किसकेपछि केटाहरू बोलाउने, केटाहरूसँग मलाई जबरजस्ती बच्चा कबुल गर भनेर भन्न लगाउने, जिल्लामा गएर जा यसको यो जुन उजुरी छ त्यो उजुरीमा गएर भन् कि बच्चाको बाउ मै हो भनेर भन्न लगाउने, मलाई कुटपिट गर्ने जस्तो काम पनि गरेको थियो। अनि यो बच्चाको बाउ तपाईँ होइन भने तपाईँ र तपाईँको आमाले चाहिँ निहारिकालाई गर्भवतन गराउन किन दबाब दियो पटक पटक? सुन्नुहोस् न सर, अनि यही कारणले मैले आफ्नो ज्यान सुरक्षाको लागि मैले जिल्ला प्रहरी कार्यालयमा ऊ विरुद्ध मैले उजुरी पनि दिएको थिएँ त्यतिखेर। हजुर, उसले मलाई यस्तो जबरजस्ती गरिरहेको छ, मलाई केटाहरू लगाएर कुटपिट गरिरहेको छ, मलाई जनपुरमा बस्न दिइरहेको छैन भनेर मैले जिल्ला प्रहरी कार्यालयमा त्यसको भोलिपल्ट बिहानै गएर मैले उजुरी पनि दिएको थिएँ उसको नाममा। अनि त्यो बिचमा उसले अब पुलिसले प्रहरीले उहाँलाई कन्ट्याक्ट गर्दाखेरि ऊ कन्ट्याक्टबिन भएर बसिरहेको त्यतिखेर। तपाईँले दबाब दिएको, तपाईँले गाली गरेको अडियो रेकर्ड पनि हामीले प्रस्तुत गरेका छौँ। तपाईँको आमाले पनि गर्भवतन गराउन दबाब दिएको अडियो रेकर्ड पनि हामीले प्रस्तुत गरेका छौँ। पुरा रेकर्डिङ दिएको छैन सर, त्यसमा उसले भोइस क्लिप कट गरेर राखेको छ, त्यसमा धेरै कुराहरू काटिएको छ। उसले सुरुमा मलाई काटिएको कुरै छोड्नुहोस् न, तपाईँले बोलेको कुरा त हामीले प्रस्तुत गरेका छौँ नि होइन? तपाईँले के भन्नुभएको छ तपाईँलाई याद छ? अब त्यतिखेर के तपाईँलाई याद छ? मेरो त मात्र होइन त जस्ता धेरै केटीहरू मसँग छन् भनेर तपाईँले बोल्नु भएको छ होइन? अब सर गएर जे गर्न सक्छस् गर भनेर तपाईँले भन्नुभएको छ नि, त्यो त अपशब्दहरू तपाईँले बोल्नु भएको छ नि, जुन त हामीले यहाँ प्रसारण गर्न सक्दैनौँ, तर प्रसारण गर्न मिल्नेमा तपाईँले धेरै कुराहरू बोलिदिनु भएको छ। सर अब एउटा कुरो के छ भनेपछि मलाई उसँग किन इलेक्सनमा बस्नु थिएन, किनभने यो उसले मलाई जजको मुद्दा हाल्नुभन्दा केही समय अगाडि नै उसको र मेरो बिचमा झगडा परिसकेको थियो। किनभने मैले आफ्नो साथी मार्फतबाट थाहा पाएको थिएँ कि उसले अब ड्रग्स युज गर्छ के युज गर्छ भन्ने कुरोहरू मलाई साथीको मार्फतबाट थाहा भएको थियो। अनि त्यही मार्फत मैले उसलाई के भने भनेपछि मलाई तिमीसँग रिलेसनमा बस्नु छैन भनेर मैले उसँग रिलेसन तोड्न खोजेको, तर त्यसको केही समयपछि नै उसले यो नाटकहरू सुरु गरेको सर। प्रेम सम्बन्ध भयो, बच्चा पनि जन्मियो, तर तपाईँहरूले चाहिँ गर्भवतन गराउन दबाब दिनुभयो। यदि तपाईँले चाहिँ सहज रूपमा निहारिकालाई स्वीकार गरिदिएको भए यो किसिमको बवन्डर त हुने थिएन होला नि होइन? किनभने जब मेरो त्यो बच्चा भनेपछि म किन स्वीकार त गर्नुपर्छ नि सर। जब यो मेरो बच्चा हुँदै होइन भनेपछि, जब म 100% स्योर छु मेरो हुँदै होइन भनेपछि म किन स्वीकार्ने सर? ल ठिक छ, अब उसलाई डिएनए टेस्ट गर्न छ भने ल गरोस्, म रेडी छु डिएनए टेस्ट गर्नको लागि। ठिक छ, डिएनए टेस्ट गर्न रेडी हुनुहुन्छ, तर तपाईँहरूले
यो निहारिकासँग मिलापत्र गर्नका लागि चाहिँ केही कथित महिला अधिकार कर्मीहरूले चाहिँ परिचालित गर्नुभएको छ अरे भन्ने किसिमका कुराहरू पनि छन्। तपाईँको घरसम्मै केही महिला अधिकार कर्मीहरू पुगेको कुरा पनि छ, यसमा कतिको सत्यता छ भन्नुहोस् त? त्यो एकदम झुटो छ, त्यो एकदम झुटो। अब उसले बोलेको सर हरेक कुरा सही त छैन नि सर, ऊ स्टेपमा झुट बोल्छ सर, स्टेपमा झुट बोल्छ। भनेको कोही पनि कथित महिला अधिकार कर्मीहरूलाई तपाईँको फ्यामिलीले चाहिँ परिचालित गरेको छैन, तपाईँको घरसम्म पनि कोही पुगेको छैन हैन त? छैन, कोही पुगेको छैन। जुन महिला अधिकार कर्मीहरूलाई उसले जस्तै जनकपुरको वरिष्ठ नेपाल महिला आयोगहरूलाई उसले जुन आरोप लगाइरहेछन्, त्यही महिला आयोगले मलाई उजुरी हाल्दाखेरि त्यही उहाँहरूले मलाई यति दबाब दिनुभएको थियो नि कि गल्ती मैले नै गरेको हो भनेर यति दबाब दिनुभएको थियो। तर सर मैले चाहिँ जे छ सही सत्य कुरो बोलेको हो होइन। त्यो अब महिला आयोगले चाहिँ अब निहारिकाकै साइडबाट मलाई भनेको हो, निहारिकाकै साइडबाट उसकै रबरमा उसकै सपोर्टमा बोलेको हो। तर महिला आयोगहरू मेरो घरमा आएर त्यस्तो गर्ने कसैले पनि गरेको छैन। हस्, म तपाईँलाई यो महत्त्वपूर्ण कुराकानी र समयका लागि धन्यवाद दिन चाहन्छु। जे गर्छ अब यो सर एउटा कुरा न्यायालयले गर्छ भन्न चाहन्छु सर, एउटा कुरा पनि भन्न चाहन्छु। जब मैले अदालतबाट सफाई पाइसकेपछि त मैले काम गर्न पाउने कि नपाउने सर? हो, पाउनु पर्ने हो नि त। के काम पाउनु भएन भन्नुहोस् त? हैन, मेरो प्रश्न जवाब दिनु सर। अदालतबाट मैले जब सफाई पाइसकेपछि त मैले काम गर्न पाउनुहुन्छ, तपाईँ काम गर्न पाउनुहुन्छ, के काम चाहिँ तपाईँले गर्न पाउनु भएन ल भन्नुहोस् न? के काम सर? मैले बुधहेरमा जागिर खाँदाखेरि उसले बुधहेरको हेड अफिसमा गएर म विरुद्ध कम्प्लेन गर्छु। हजुर, यदि तपाईँले शिवा श्रेष्ठलाई यदि जागिर दिनुहुन्छ भने म अनसन बस्दिन्छु, के गरिदिन्छु भनेर धम्की दियो मेरो हेड अफिसमा गएर। र मैले त्यहाँनिर मजबुर भएर मलाई त्यहाँबाट निक्लिनु पर्यो। र पछि मैले फेरि एन्सलमा जागिर खाँदाखेरि उसले त्यहाँ पनि त्यस्तै गरेर मलाई एन्सलबाट पनि निकाला भयो। ल भन्नु सर, अब मैले काम गरेर खान पाउने कि नपाउने? ठिक छ, पाउने। तर अब यसको विषयमा विशेष गरी तपाईँले जुन डिएनए गर्न म तयार छु भनेर जुन च्यालेन्ज दिनुभएको छ, यसले पक्कै पनि यो घटनाक्रमलाई अब नयाँ मोडमा लग्नेछ भन्ने किसिमको विश्वास हामीले लिएका छौँ। तपाईँसँगको कुराकानी यही टुङ्ग्याउँछु। आवश्यक परे फेरि पनि तपाईँलाई हामी सम्पर्क गर्नेछौँ। तपाईँका अन्य दिन एपिसोडहरूमा पनि कुराकानी राख्ने मौका हामी दिनेछौँ। यो कुराकानी र समयका लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, निहारिकाले बच्चाको डिएनए टेस्ट गर्नुपर्ने मागलाई जबरजस्त रूपमा उठाएकी छिन् र हामीले पहिलो पटक यस कार्यक्रम मार्फत आरोपित शिवराज श्रेष्ठलाई सम्पर्क गरेर उनले खुला रूपमा च्यालेन्ज गरेका छन्। म डिएनए टेस्ट गर्न पहिले पनि तयार थिएँ, अहिले पनि तयार छु र मेरो कुनै दोष छैन, मेरो बच्चा पनि होइन भन्ने किसिमको प्रतिक्रिया उनले यो कार्यक्रम मार्फत दिएका छन्। सम्भवतः उनी पहिलो पटक यस कार्यक्रम मार्फत बोलिरहेका छन्। उनले अहिलेसम्म यस विषयमा आफ्नो प्रतिक्रिया मिडियासम्म दिएका छैनन्। आज उनले जे बोलेका छन् त्यसले पक्कै पनि यो प्रकरणमा एउटा नयाँ मोड लिनेछ भन्ने कुरा हामी अपेक्षा गर्न चाहन्छौँ। र विशेष गरी न्यायका लागि पटक पटक आमरण अनसन बस्दै आएकी निहारिकाले भनिरहेकी छिन्, मेरो प्यास अब जुसले मेटिँदैन, न्यायले मात्रै मेटिन्छ। यो मुद्दाको सत्य तथ्य छानबिन गरी निहारिका र उनको छोराको जीवन रक्षा गर्नुपर्ने दायित्व पनि एकातिर सरकारको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले समेत निहारिकाको मुद्दा के हो, उनी पीडित हुन् कि होइनन्, उनीमाथि अन्याय भएको चाहिँ हो कि होइन भन्ने किसिमका विषयमा चासो दिएकी छन्। तर के राष्ट्रपतिले चासो देखाउँदैमा यो फैसला उल्टिन्छ त? यो आफैमा जटिल विषय हो, कानुनी विषय हो। यस विषयलाई हामी गम्भीरताका साथ फलोअप गर्नेछौँ भन्दै पालो भएको छ ब्रेक पछाडि फेरि पनि उपस्थित हुनेछौँ यहाँहरू समक्ष। विविध विषयहरू बाँकी नै छन्। हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, धेरै दिनपछि उठ्न थालेको काठमाडौँको फोहोरमा फेरि राजनीतिको गन्ध आएको छ। नुवाकोटको धुनेबेसी नगरपालिकाका सत्ता गठबन्धनमा रहेका नगर कमिटीहरूले नगर प्रमुखलाई उपत्यकाको फोहोर बन्चरे डाँडामा विसर्जनमा रोक लगाउन आग्रह गरेका छन्। काठमाडौँको फोहोर रोक्न भइरहेको आन्दोलनमा अब सत्ता गठबन्धनका राजनीतिक दलहरू पनि मिसिने भएका छन्। धुनेबेसीका नगर कमिटीहरूले मेयरलाई आइतबार एक पत्र लेख्दै बन्चरे डाँडामा फोहोर फाल्न नदिन आग्रह गरेका छन्। काठमाडौँको फोहोर उठाउन सङ्घीय सरकारले पनि सहयोग गर्नुपर्ने आवाज उठिरहेका बेला सत्ता गठबन्धनकै स्थानीय कमिटीहरूले बेतुकको तर्क अघि सारेर फोहोर फाल्न नदिने सङ्केत गरेका छन्। उनीहरूले धुनेबेसीका मेयरलाई पत्र लेखेर स्पष्ट रूपमा भनेका छन्, फोहोर फाल्न नदिन भइरहेको स्थानीयको आन्दोलनमा अब हामी पनि मिसियौँ। फोहोरको समस्या हामी आफै समाधान गर्छौँ, काठमाडौँ महानगरले गर्न सक्दैन। नगर कमिटीहरूले यस्तो पत्र लेखेपछि काठमाडौँका मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, हिजोसम्म दुई कारणले फोहोर फाल्न दिइएको थिएन। पहिलो हो
पानीको मुहानमा फोहोर फालेको भन्ने त्यस्तो गर्नेलाई कारबाही भइसकेको छ। दोस्रो हो गाडीले बाख्रा मारेको भन्ने त्यो आवाजलाई पनि सम्बोधन गरिएको छ। अब फेरि फोहोर फाल्न नदिने कारण के त? बालेनले फोहोरमा राजनीति गरिएको आरोप लगाएका छन् र यसै विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ धुनेवेशी नगरपालिकाका मेयर बालकृष्ण आचार्य हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसँग यस पत्रको बारेमा विशेष कुराकानी गर्छौँ। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब मैले पृष्ठभूमिमा पनि भने विशेष गरी सत्ता गठबन्धनका नगर कमिटीहरूले चाहिँ आज तपाईँलाई पत्र लेखेका छन्। यो अब हामी फोहोर फाल्न दिँदैनौँ, स्थानीय जनताको समस्यामा हामी पनि मिसियौँ भनेर यो लामै पत्र तपाईँलाई आएको छ, प्राप्त भएको छ। यो पत्रले एउटा राजनैतिक गन्ध पनि यहाँनिर आएको देखिएको छ, फोहोरी एउटा गन्ध। यसलाई लिएर के भन्नुहुन्छ? अब यो पत्रलाई लिएर तपाईँको आफ्नो टिप्पणी के छ, धारणा के छ, यहीँबाट सुरु गरे। हस्, धन्यवाद। हजुर, अब यहाँले जुन राजनीतिक गन्ध भन्नुभयो, यसमा राजनीतिक गन्ध छैन, यसमा नितान्त फोहोरको गन्ध छ। हजुर, अब त्यहाँ राजनीतिक दलहरू एउटा परिस्थितिका बस उहाँहरू उभिनु भयो होला। त्योभन्दा पहिला हामी जनप्रतिनिधिहरूले मन्त्रालयमा पनि अस्ति बैठक बस्यौँ मन्त्रीज्यूकै अध्यक्षतामा। मन्त्रीज्यूले पनि त्यहाँ गएर हेरेर त्यहाँको अवस्था हेरेर त्यहाँ यो फोहोर यहाँको जस्तो काठमाडौँमा गनाउँछ त्यहाँका जनतालाई नि फोहोर गनाउँछ। त्यस कारणले त्यसलाई व्यवस्थापन, त्यहाँलाई पनि व्यवस्थापन गर्नुपर्छ र काठमाडौँको फोहोर पनि व्यवस्थापन गर्नुपर्छ भनेर हामीले कार्यदलमा निर्णय पनि गऱ्यौँ। तर समस्या विडम्बना के छ भने अहिले यति बेला सबै काठमाडौँमा केन्द्रित मिडियाहरू, काठमाडौँ केन्द्रित उच्च पदस्थ सबैजना चाहिँ काठमाडौँमा हुने र केन्द्रीय राजधानी यहाँ भएको हुनाले त्यहाँका ती गरिब जनताहरूको धुनीबेसीका एउटा नयाँ नगरपालिका एउटा अन्धकन्तारमा रहेको बन्चरे र कुडुलेको बारेमा बोलिदिने मान्छे छैन। यति बेला त्यहाँका जनताले सहने भन्दा उपाय छैन, किनभने त्यहाँ प्रचार पुग्दैन, त्यहाँ मिडिया पुग्दैन, त्यहाँको अवस्था मिडियामा हेर्ने। ठिक छ मेयर साहब, जुन पत्र तपाईलाई आएको छ, अब यो पत्र आएको छ, त्यो पत्रको बारेमा उहाँहरूलाई चाहिँ मैले भनेको छु, हामीले आवाज पुर्याउँछौँ। हामी अब निर्णय कार्यपालिकाले पनि गरेर उहाँहरूलाई त्यहाँको व्यवस्थापन, त्यहाँका जनताले त्यहाँ बाख्रा मारे भनेर कतिले रोकेको पनि छैन। यो गलत भ्रमहरू जुन फिजाइएको छ, त्यहाँ गोरु मारेर, गाई मारेर, बाख्रा मारेर भन्ने त्यो जुन गलत र अनि हेलिकप्टरबाट औषधि भनेर जुन गलत अफवाह फैलाएर काठमाडौँका राजधानीका जनतालाई चाहिँ आक्रोशित गराउने त्यहाँका मान्छेसँग गर्ने जुन काम भएको छ, यो एकदमै दुःखदायी छ। त्यहाँका जनताको पीडा हेरिने कुनै पनि निकाय नभएको र यो वास्तवमा त्यो चाहिँ छुट्टै राज्यको महसुस हामीले गरेका छौँ। हाम्रो त्यहाँका जनताहरूको अवस्था तपाईँले काठमाडौँका जनताको भन्दा धेरै दयनीय देख्नुहुन्छ, जहाँ तपाईँले काठमाडौँका भएका थुप्रा भनेको मेयर साहब यो बुझौँ कि तपाईँले जुन किसिमको आशयको जवाब दिइरहनु भएको छ, तपाईँलाई जुन पत्र आज प्राप्त भएको छ फोहोर फाल्न नदिनका लागि भनेर जुन आग्रह सहितको पत्र छ, यो आग्रहमा तपाईँले पनि स्वीकार गर्दै अब फोहोर फाल्न नदिने मनसायमा तपाईँ पनि हुनुहुन्छ हैन त? फोहोर फाल्न नदिने मनसायमा हामी छैनौँ। त्यहाँका जनता कोही पनि फोहोर फाल्न नदिने मनसाय छैन। त्यहाँका जनताको माग भनेको नितान्त रूपमा फोहोर सबैलाई गनाउँछ, मान्छेसँग फोहोर बस्न सक्दैन, फोहोरमा मान्छे बाँच्न सक्दैन। आज ढोका छुनेर पनि खाना खान सक्ने अवस्था त्यहाँ छैन। सबका घर दैलोमा फोहोरहरू पुगेका छन्। प्रहरी तैनात गरेर त्यहाँका मान्छेहरूलाई घरबाट खेदिएको छ र त्यो खेदिएर जबरजस्ती फोहोर लाने काम भएको छ। यस्तो हुनु हुँदैन। त्यहाँ पनि व्यवस्थित फोहोरको व्यवस्थापन गर्ने, जुन क्यापिङ गर्नेदेखि त्यहाँ नआउनको लागि गर्ने विभिन्न उपायहरूको विषयमा पटक 174 पल्ट भएको सम्झौता चाहिँ कति 174वटा सम्झौताहरूमा कतिवटा चाहिँ लागू भयो र कतिवटा लागू हुन बाँकी छ भनेर अब यहाँहरूले प्रश्न गर्ने बेला आएको छ महानगरपालिकासँग। त्यस कारणले गर्दा हरेक मान्छेलाई बोलाएर त्यहाँको व्यवस्थापन नगर्ने अनि त्यहाँका मान्छेलाई अनावश्यक आरोप लगाएर काठमाडौँमा बसेर मिडियाबाजी गर्ने। मैले तपाईँलाई रोकेँ मेयर साहब, मेरा अलिकति केही धेरै प्रश्न भएका हिसाबले मैले तपाईँलाई रोकेँ। विशेष गरी यो पत्र गए लगत्तै मेयर बालेन शाहको टिप्पणी हेर्नु भएको छ, फेसबुकमा तपाईँले प्रतिक्रिया हेर्नु भएको छ? होइन, उहाँले के टिप्पणी गर्नु मलाई सरोकारको विषय बनेन। किन बनेन भने उहाँको जुन जबरजस्तीपना छ, उहाँले मिडियाबाजी गर्न सक्नुहुन्छ। उहाँहरू युवाको बिचमा आज मिडिया प्रयोग गरेर त्यो आफ्नो हिसाबले अघि बढ्नु भएको छ। उहाँले त भन्नुभएको छ दुईवटा समस्या थियो मेन रूपमा, विशेष गरी पानीको मुहानमा फोहोर फालेको भन्ने र अर्को चाहिँ गाडीले बाख्रा मारेको भन्ने, दुईटै विषय त सम्बोधन भइसकेको छ। अब यो लफडा फेरि किन लगत्तै पत्र किन?
हजुर त्यो धुनी बेसीमा दुईटै विषय छैन। धुनी बेसीमा आज खोलामा उहाँले फालेको कुणुलेमा फालेको फोहोर जम्मै खोलामा बगेर गएको छ, लिचेड बगेर गइरहेको छ, त्यहाँ दुर्गन्ध भएको छ। त्यो दुर्गन्ध हटाउनको लागि न्यूनीकरण गर्ने कुरा छ। त्यहाँ बाटो बिजोग छ, त्यसलाई बाटो बनाउनु पर्ने कुरा छ र गाडीबाट लिचेड चौँदै लगिन्छ। त्यो गाडीको मन्तिरपट्टि कम्तीमा पनि उहाँहरूले त्यहाँ पानी नचुइने गरी लानुपर्छ, लिचेड नचुइने गरी फोहोर गनाउँदै लानु हुँदैन। र बस्तीको बिचमा 200-150 गाडी लिएर गएर त्यहाँ चाहिँ रोकेर रातभरि दिनभरि राखिदिनु हुँदैन भन्ने माग त्यहाँको जनताको छ। त्यहाँ पानीको विषय र पानी भनेको खोलाको बगेको पानी हो, जसका कारणले आज वर्षौँदेखि त्यहाँका जनताको खेतीबाली नष्ट भएको छ। त्यहाँ रोगका एकदमै म्याक्सिमम प्रभावहरू बढेका छन्। अब त्यहाँ उहाँहरूले नगरेका कुराहरू, उहाँहरूको यो पेलाइ उहाँहरूले सबै गरे भन्ने र त्यहाँ नजाने, यहाँ जे भन्यो त्यही कुराहरूमा चाहिँ लाग्नु भएको छ। त्यो उहाँले जे भन्नुभएको छ त्यसमा सत्यता छैन। मेयर साहब, विशेष गरी चुनाव अगाडि पनि स्वतन्त्र उम्मेदवारहरूलाई चाहिँ दलहरूले चाहिँ घेराबन्दीमा पारेर सफल हुन दिँदैनन् भन्ने किसिमको आकलन गरिएको थियो र अहिलेको जुन यो किसिमको भनौँ न एक हिसाबले तपाईँले पत्र लेखेर जुन घेराबन्दी गर्न खोजिएको भन्ने विषय बाहिर आएको छ, सत्ता गठबन्धन आफै लागि पर्यो स्वतन्त्रका उपर भनेपछि यो त्यस्तै हो त? यो कुरा पुष्टि भयो नि त? हामीले कसरी बुझ्ने? स्वतन्त्रलाई सफल हुन दिँदैन भन्ने किसिमको जुन आकलन थियो त्यो आकलन सत्य साबित भयो नि त? होइन, भएको छैन, सत्य साबित भएको छैन। यहाँको मिडियालाई म अनुरोध गर्न चाहन्छु, त्यहाँ गएर हेरौँ। त्यहाँका जनता त्यहाँ बाँच्न सक्छन्, बस्न सक्छन्। 1 घन्टा काठमाडौँका नागरिक त्यहाँ गएर बसेर आउन सके भने त्यसको लागि अनि हामी कुरा गरौँ। अनि घेराबन्दी भयो भनौँला, जहाँ चाहिँ मान्छे बस्न सक्दैन, उभिन सक्दैन, परम्परादेखि आफ्नो बसेको घाँस बाँस रोजगारी सम्पत्ति जे भने पनि त्यहाँ छन्। त्यहाँका नागरिकको तिनले छोडेर जाने ठाउँ छैन, तिनीहरूले बस्न सक्ने अवस्था छैन। त्यो बारेमा कसैले पनि नहेर्ने र यहाँ बसेर आफूले गरेका फोहोरहरूको व्यवस्थापन नगरिकन त्यहाँको व्यवस्थामा लिएर गएर यहाँबाट पन्छाउने मात्रै जुन काम भएको छ, यो घेराबन्दी होइन। यो उहाँहरूले गर्न नसक्नु आफ्नो लागि चाहिँ एकछिनको लागि छोप्ने कुरा भएको छ। त्यस कारणले गर्दा म यहाँहरूको मिडियालाई अनुरोध गर्न चाहन्छु, एकपटक तपाईँहरू प्लिज त्यहाँ गइदिनुहोस् र त्यहाँ हेरिदिनुहोस् त्यहाँका नागरिकहरूले बाटो छेक्या हो कि। ठिक छ, हामी हेर्छौँ, तर विशेष गरी यो फोहोरको रास लगाएर त्यो भित्र झन् कुहिएको राजनीति चाहिँ तपाईँहरूले गर्दै हुनुहुन्छ भन्ने किसिमको आरोप पनि छ, बालेनको आरोप छ। होइन, आरोप उहाँले कसरी लाउनुहुन्छ उहाँसँग मेरो प्रतिवाद छैन। म काठमाडौँको फोहोर, काठमाडौँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पनि टाढा छैन, यहाँबाट 22-23 किलोमिटर टाढा हो। कम्तीमा पनि त्यो फोहोर राखेको ठाउँबाट 1 किलोमिटर वरपर गएर 1 घन्टा बसेर आइदिनुहोस्। काठमाडौँको समस्या भन्दा त्यहाँको समस्या विकराल रहन्छ भने त्यो दिन हामी कुरा गरौँला। हस्, समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु र तपाईँसँग यस विषयमा फेरि पनि हामी आगामी श्रृङ्खलामा कुराकानी गर्नेछौँ। विशेष गरी यो आफैमा एउटा गम्भीर विषय बनिरहेको छ। विशेष गरी काठमाडौँको फोहोर उठ्न नसक्दा काठमाडौँलाई एउटा सुन्दर सहरका रूपमा परिचित गरिन्थ्यो, तर फोहोरको सहर भनेर यति बेला परिचय काठमाडौँले बनाइरहेको छ। यही विषयमा हामीले कुराकानी गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सिन्धुपाल्चोक जिल्लामा डाक्टर जोन भनेपछि नचिन्ने कोही पनि छैनन् दर्शक महानुभावहरू। बेलायती नागरिक जोनले सिन्धुपाल्चोकको स्वास्थ्य क्षेत्रमा पुर्याएको योगदान अतुलनीय छ भन्नेहरू धेरै छन्। उनी पेसाले कुनै चिकित्सक त होइनन्, तर स्वास्थ्यमा उनले दिएको योगदान कुनै चिकित्सकको भन्दा कम पनि छैन। 40 वर्ष अघि नेपालमा आएर सेवा गरेका जोनको विवाह अङ्ग्रेज महिलासँग, त्यो पनि नेपालमै भएको थियो। नेपालमा कोर्ट म्यारेज गरेका जोन अहिले पनि नेपालमै छन्। 80 वर्षका वृद्ध अङ्ग्रेजमाथि यौन हिंसाको आरोप लागेपछि अध्यागमन विभागले उनलाई डिपोर्ट गर्ने तयारी गरेको छ। यो आरोपको तथ्य के हो? उनीमाथि आरोप लगाउनेहरू प्रहरीमा नगएर किन अध्यागमन विभाग पुगे? आफ्नो व्यथा सुनाउन डाक्टर जोन हाम्रै कार्यालयमा आइपुगेका छन्। हेरौँ एक अङ्ग्रेज वृद्धको यो दुःखद कहानी। सिन्धुपाल्चोक जिल्ला भर्नै डाक्टर जोनको नामले लोकप्रिय 80 वर्षीय समाजसेवीको पुरा नाम हो जोन चिट्नी चार्ल्स कार। 2031 सालमा परिवार नियोजन सम्बन्धी प्रोजेक्टमा काम गर्न नेपाल आएका जोनको दिल त्यही बेलादेखि नेपालमै बस्यो। 44 वर्षदेखि नेपाल आउने जाने गरिरहेका वृद्धको इच्छा आफ्नो अन्तिम सास नेपालमै जाओस् भन्ने छ। इन्द्रावती किनारमा मेरो शव जलाइदिए हुन्छ भन्ने गरेका छन्। सिन्धुपाल्चोकवासी जनताको स्वास्थ्यका लागि जोनले आफ्नो जीवनको महत्त्वपूर्ण समय बिताए। बेलायतमै सेवाबाट निवृत्त भएपछि बाँकी जीवन बिताउन लन्डनको घर जग्गा बेचेर नेपाल आए। जीवनको यो घडीमा जोनलाई अहिले ठूलो सङ्कट आइलागेको छ। महिला हिंसा गरेको भन्ने निवेदन अध्यागमन विभागमा परेपछि जोनको भिसा नथपिने सूचना उनले पाएका छन्। जोनले महिला हिंसा गरेका हुन् वा होइनन्, उनी विरुद्ध निवेदन दिने महिला को हुन् भन्ने तथ्य खोज्दै जाँदा जोन आफै एक महिलाको षड्यन्त्रको शिकार भएको केही आधारहरू फेला परेका छन्। जसले जोनलाई आफ्नो पति भन्थिन्, उनैले कुट्थिन्।
यिनी हुन् सुवर्ण श्रेष्ठ। अति न्यून पारिश्रमिकमा ओसु तपोवनमा काम गर्ने सुवर्णका 6 जना छोरीहरू छन्। जीवनयापन कष्टकर देखेपछि जोनले यिनलाई आफैसँग राखी काठमाडौँ चाबैल र सिन्धुपाल्चोकको 5 पोखरीमा जोनको डेरा थियो। त्यही डेरामा सुवर्ण र उनकी छोरी निगन बस्न थाले। जोनका लागि खाना बनाइदिने, कपडा धोइदिने आदि काम सुवर्णले गर्थिन्। सिन्धुपाल्चोक जाँदा गाउँलेहरूसँगको भेटघाटमा सुवर्णले जोनलाई मेरो पति हुन् भन्ने गर्थिन्। तर जोनले सुवर्णसँग आफ्नो विवाह नभएको बताउने गरेका छन्। धेरै अघि जोनको अंग्रेज महिलासँग नेपालमै कानुनी विवाह भएको थियो, जुन अहिलेसम्म कायम छ। I have a wife in England. I'm not divorced. You already have a wife. I'm not divorced from my English wife. My first marriage was court marriage in CDO court, Dili Bazama. 5 पोखरी 4 थाङपालका स्थानीय सुदर्शन बस्नेतका अनुसार जोन एक समाजसेवी हुन्। पछिल्लो समय सुवर्ण श्रेष्ठ र उनकी छोरीका कारण जोन बढी पीडित भएका छन्। बस्नेतका अनुसार सिन्धुपाल्चोकमा बाटोघाटोमा समेत सुवर्णले जोनलाई कुटपिट गर्थिन्। घरेलु हिंसा भनेर कुट्या हो नि त, भनेर कुट्यो भने त बिचरा उहाँलाई बाटोमा हिँड्दैन थप्पड हान्दै हिँड्ने हो के त्यो महिलाले, उहाँलाई बोल्न नदिने हो। म त बेजार हुन्छ त्यसबाट हाँसेर बस्ने हो कि। मेरो भाइको भोजमा पनि उहाँलाई कुटिरहेको थियो कि। अनि उल्टो झुटो मुद्दा त्यो त पुलिसले हेर्ने हो नि त, त्यो त पुलिस यहाँ जानु पर्यो नि त उनीहरू। यदि उहाँ गरिदिरहेको छ भने त जेल हुनुपर्छ। उसको दिमाग खाली खायो रायो अनि रायोको बेलामा यति लाति यति मेरो मोबाइलमा साथी आयो, मोबाइलमा मेरो मोबाइल लियो यति अनि म मेरो मोबाइल चाहिन्छ यता मेरो मोबाइल यता अनि फाइट गयो मोबाइल लानेको अनि पछि अलिकति कुरा मिल्दैन ऊ रिसायो, मसँग रिसायो अनि यो सानो फाइट। केही समय अघि जोनमाथि सुवर्णले कुटपिट गर्दा लागेको चोट यो हेर्नुहोस्। जानकारहरूका अनुसार सुवर्ण श्रेष्ठको कुनै घर छैन, कुनै ठेगान छैन, उनको नाममा कतै सम्पत्ति पनि छैन। जोनले सिन्धुपाल्चोक र काठमाडौँको जेरा भाडा तिर्दै आएका छन्। तर काठमाडौँको चाबैल स्थित डेरामा अहिले जोनलाई नै प्रवेश निषेध छ। जोनले खरिद गरेर राखेका धेरै सामान डेरामा छ, तर उनी त्यहाँ जान सकेका छैनन्। 4 वर्ष अघि जोनको चेकबुकमा रकम भरेर नक्कली हस्ताक्षर गरेर निगम श्रेष्ठले पैसा झिकेको दाबी गर्दै जोन प्रहरीमा पुगे, तर प्रहरीले बिना अनुसन्धान मामिला झुलाइदियो। जोनले त्यतिबेला बैंकको सीसीटीभी फुटेज खोजिदिन आग्रह गरेका थिए, उनको आग्रह कसैले पनि सुनिदिएनन्। Tinta check. Sorry out lack. Kapaisa. More reshail. And police report lekko. Handyman dokuma. And sat by lekko. There reshail more. Jury kinas. Mer uli vansa mer churi. Jury eslansa. And I'm a bit off. Teo bala amita sign usko sati ru kako. Ke asadi laniko sati kinas the paisa signs are. काठमाडौँमा हुँदा जोनले सुवर्णकी नाममा VR मोटरसाइकल किनेका थिए। नेपाली नागरिकता नभएका कारण नेपालमा जोनको नाममा जग्गा गाडी किन्न नमिल्ने भएका कारण उनले सुवर्णकी नामबाट आर्थिक कारोबार गरे। तर उनले किनेको VR मोटरसाइकल पनि सुवर्णले बेचेर खाइदिन् भन्ने गुनासो जोनको छ। जग्गाको मोल बढेपछि अंग्रेजलाई डिपोर्ट गराउने खेल। सिन्धुपाल्चोकको जुन ठाउँमा सुवर्णको नाममा जोनले 4 रोपनी जमिन किनिदिएका थिए, त्यो बेला जग्गा सस्तो थियो। अहिले जग्गाको मोल आकाशिएको छ। आकाशिएको जग्गा बेचेर आफ्नो सुर गर्ने चाहना सुवर्णको हो भन्ने दाबी स्थानीयले गर्छन्। यो काम तब मात्रै हुन सक्छ जब जोन बेलायत फर्किन्छन्। जोनलाई लखेट्न उनीमाथि कुटपिट गर्ने, महिला हिंसा दुर्व्यवहारको आरोप लगाएर विवादित बनाउनका लागि मात्रै अध्यागमन विभागमा सुवर्णले निवेदन दिइन्। त्यो व्यक्तिको चालचलन बुझ्नुपर्ने दायित्व र कर्तव्य हाम्रो हो र सोही अनुसार हामीले हाम्रो एउटा इन्टेलिजेन्स युनिट छ हाम्रो विभागमा। इन्टेलिजेन्स युनिटलाई हामीले बुझ्यौँ, बुझ्दाखेरि के इन्फर्मेसन आयो भन्दाखेरि निजले नेपालमा अलिकति सेक्सुअल ह्यारेसमेन्टका कुराहरू, महिला हिंसाका कुराहरू, यौन दुर्व्यवहारका कुराहरू गरेको भन्ने चाहिँ जानकारी पाएको हुनाले हामीले भिजा नदिएको अवस्था हो। यो निवेदनपछि अध्यागमन विभागका अधिकारीहरूले अनुसन्धान गर्छौं भन्ने गरेका छन्, तर अनुसन्धान केही पनि भएको छैन। सामान्यतः हिंसा भएको अवस्थामा प्रहरीमा निवेदन दिनुपर्नेमा अध्यागमन विभागमा किन दिइयो भन्ने नै शंकास्पद छ। अध्यागमनमा निवेदन दिनुको अर्थ जोनलाई नेपालबाट डिपोर्ट गराउने चालबाजी हो भन्ने गरिएको छ। दर्शक महानुभावहरू, एक विदेशी नागरिक आफू अन्यायमा परेको भन्दै हाम्रो कार्यालयसम्म आएका छन् र यस विषयमा हामीले विशेष गरी यससँग सम्बन्ध राख्ने व्यक्तिहरूलाई पनि टेलिफोन सम्पर्क मार्फत पटक सम्पर्क गरेका छौँ, तर उहाँहरूले हामीसँग बोल्न चाहनु भएन। र सँगसँगै सिन्धुपाल्चोकका अन्य स्थानीय जो जोनसँग नजिकका रहेका मानिएका छन् उनीहरूसँग पनि हामीले यस घटनाबारे, जोनको आचरणबारे धेरै कुराहरू बुझेका छौँ। विशेष गरी एक वृद्ध हाम्रो कार्यालयसम्म आएर आफ्नो व्यथा सुनाएपछि हामीले पनि यस विषयमा
अन्य मानिसहरूसँग जान्ने प्रयास गऱ्यौँ। विशेष गरी सिन्धुपाल्चोकको जुन गाउँमा जोन बस्ने गर्थे त्यहाँका स्थानीयसँग हामीले घटनाबारे बुझेका छौँ। यो अर्को रिपोर्ट पनि हेर्नुहोस्। जोन र सुवर्ण बीचको यो विवाद सतहमा आएपछि हामीले सिन्धुपाल्चोकको 5 पोखरी गाउँपालिका 4 थाङपालका 5 जना स्थानीयसँग यसबारे बुझ्यौं। ती 5 जना थिए गाउँपालिकाका अध्यक्ष टासी लामा, स्थानीय स्वास्थ्य चौकीका प्रमुख देवकुमार खड्का, स्थानीय व्यापारी दिनेश श्रेष्ठ, स्थानीय वासी गोपी बस्नेत र रामकुमार बस्नेत। हाम्रो टेलिफोन सम्पर्कमा आएका उनीहरू मध्येका व्यापारी दिनेश श्रेष्ठले भनेका छन्, नेपालसँग जोनको साइनो 44 वर्ष पुरानो रहेछ। मैले जोनलाई चिनेको 10 वर्ष भयो। लन्डनमा भएको घर जग्गा बेचेर डाक्टर जोन नेपाल आएका थिए। उनी सुवर्णसँगै बस्थे। सुवर्णको आवश्यकताहरू जोनले नै पूरा गरिदिन्थे। सुवर्णका लागि जोनले 5 पोखरीमा जमिन पनि किनिदिएका छन्, तर सुवर्णले जोनलाई धम्क्याउने थर्काउने गर्थिन्। सुवर्ण भन्ने महिलाको घर परिवारको ठेगान भएन छ। गोपी बस्नेत स्थानीय बुढा असल मान्छे हुन्। सुवर्ण भन्ने महिला खराब रहेछन्। उनले जोनलाई कुटपिट गरेको मैले नै देखेको हुँ। बुढालाई जिल्लामा सबैले चिन्छन्। बुढाले सुवर्णकै लागि भनेर 5.5 लाखमा 4 रोपनी जमिन किनिदिएका हुन्। त्यो जग्गा बेच्ने जग्गाधनी मै हुँ। सुवर्ण र जोन पति पत्नी नै त होइनन्, तर लिभिङ टुगेदरसम्म भन्न मिल्छ। बुढाको पैसा चेक मिलाएर खाएको पनि मैले थाहा पाएको छु। बुढा त असल मान्छे हुन्, तर ती राम्रो नियत भएकी रहेनछन्। काठमाडौँमा पनि उनीहरूको डेरा रहेछ। त्यहाँको सामान सबै कब्जा गरेर सुवर्ण बसेकी छिन् भन्ने मैले थाहा पाएको छु। रामकुमार बस्नेत स्थानीय व्यक्तिगत रूपमा बुझ्दा डाक्टर जोन परिवार नियोजन सम्बन्धी काम गर्न 31 सालमा नेपाल आएका रहेछन्। त्यो बेलादेखि नै उनी नेपालमा आउने जाने गरिरहन्छन्। बेलायतबाट काठमाडौँ आउने जाने भइरहन्थ्यो उनको। यही बीच सुवर्ण नाम गरेकी नेवार महिलासँग उनी बस्न थाले। सुवर्णको बारेमा अहिले म बोल्न चाहन्न, तर जोन एक असल मान्छे हुन्। उनी नै पीडित हुन्। उनका कारण कोही पीडित भएको पत्यार लाग्दैन। टासी लामा अध्यक्ष 5 पोखरी गाउँपालिका। जोनको इतिहास राम्रो छ। बेलायत त्यागेर नेपालमै बस्न आएका हुन्, तर उनीसँग मेरो प्रत्यक्ष भेट नभएको धेरै भयो। फेसबुक मेसेन्जरमा मलाई कल गरेका थिए। उनले गाउँको ठुलो सेवा गरेका छन्। जोन एक असल मान्छे हुन्। मलाई कल गर्दा उनले आफू काठमाडौँ बौद्धतिर छु भनेका थिए। उनले एक महिलाका लागि जग्गा किनेर दिएको सुनेको छु। अहिले सुवर्ण भन्ने महिला चाहिँ पहिले अरू 2 जना महिला पनि उनीसँग निकट थिए। मसँग कुरा हुँदा उनले आमा छोरी मिलेर मलाई लखेटे भनेका थिए। उनीसँग पैसा छ भन्ने थाहा पाएर गलत मान्छेहरू पछि लागेका पनि हुन सक्छन्। दर्शकहरू, जोनसँगको विवादका विषयमा हामीले सुवर्ण श्रेष्ठसँग बुझ्ने र भेट्ने प्रयास गरेका थियौँ, तर सुवर्णले हामीसँग भेट्न इन्कार मात्र गरिनन्। विदेशीको पैसा खाएर रिपोर्ट बनाउन खोजेको हो भन्ने किसिमको आरोप पनि लगाइन्। मिडियामा समेत आफ्ना मान्छेहरू रहेको भन्दै नेपालका केही पत्रकारको पनि उनले नाम लिइन्। सुवर्णका विषयमा जोनले मात्र होइन, अन्य गाउँलेहरूले समेत हामीलाई जे भनेका छन् त्यसबारे हामीले उनको प्रतिक्रिया लिन खोजेका थियौँ, तर उनले भनिन्, हाम्रा पनि मान्छे मिडियामा छन्, कसरी हाल्नुहुन्छ यो रिपोर्ट, हेरौँला। विवादकै विषयमा सुवर्णकी छोरी निगललाई पनि हामीले पटक पटक फोन गऱ्यौँ। फोन उठेन र हामीले पठाएको SMS को पनि कुनै जवाफ आएन। उहाँहरूलाई हामी भन्न चाहन्छौँ, तपाईँहरूको तर्फबाट केही कुरा छन् भने यो कार्यक्रमले तपाईँहरूको भनाइलाई पनि पक्कै पनि स्थान दिनेछ। यो विषयलाई यही थाती राख्छौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? दर्शक महानुभावहरू, कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ हामी। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कोही दर्शक हामीसँग जोडिनु भएको छ। आफ्नो गुनासोसहित तपाईँका कुनै पनि गुनासाहरू छन् भने कार्यक्रममा प्रत्यक्ष रूपमा कल गर्न सक्नुहुनेछ। विशेष गरी 1660112424 हाम्रो टोल फ्री नम्बर रहेको छ भने 980157 2424 हाम्रो एनसेल नम्बर रहेको छ 9884011037 हाम्रो एनटिसी नम्बर रहेको छ। कुनै पनि समस्या पर्नु भएको छ भने तपाईँले कल गर्न सक्नुहुनेछ। यति बेला हामीलाई कल गर्नुभएको छ कोही दर्शकले। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? कोही दर्शक हामीसँग जोडिने क्रममा हुनुहुन्छ। दर्शक महानुभावहरू, उहाँसँग कुराकानी हुन सकेन। अर्को विषय छ, अर्को विषय यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। बजारमा पुग्ने पत्र पत्रिकाहरूको कुनै अङ्क यस्तो हुँदैन होला जहाँ ठगीका समाचार नछापिएका हुन्। रेडियो, टिभी, अनलाइन सञ्चार माध्यमहरूमा पनि अक्सर आउने विषय हुन् ठगीकै। ठगहरूले नयाँ नयाँ तरिकाले मान्छे झुक्क्याउँछन्। सञ्चार माध्यमदेखि प्रहरी सङ्गठनले समेत ठगबारे सूचना दिन्छन्। अझै मिडियाहरूले त सम्भव भएसम्म धेरै मानिसहरूसम्म पुग्ने गरी सूचना सम्प्रेषण गर्छन्, तर पनि ठगी रोकिँदैन। जनता सोझा भएका हुन् या ठगहरू बढी चलाक भएका हुन् त? कैलालीमा एक ठगले रोमानिया पठाउने भनेर 10 जना युवाबाट लाखौँ रकम सङ्कलन गरे। रकम कुम्ल्याएपछि सुभाष कार्की नाम गरेका व्यक्ति सम्पर्कविहीन भए। कैलालीबाट टिभी जर्नलिस्ट अर्जुन बोहराले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
यी हुन् कैलालीको धनगढी उपमहानगरपालिका घर बताउने सुभाष कार्की। कैलालीका 8 जना, भोजपुरका 1 र तनहुँका 1 गरी 10 जनालाई विदेश पठाइदिन्छु भन्दै 30 लाख रुपियाँ असुलेर सुभाष फरार भएका छन्। लाखौं ठगेर भारतको मुम्बई पुगेका सुभाषको स्थायी एकिन ठेगाना पत्ता लागिसकेको छैन। 10 युवालाई रोमानिया पठाइदिने भन्दै प्रति व्यक्ति 3,50,000 देखि 5 लाखसम्म असुली गरेर यिनी फरार भएका छन्। युवाबाट रकम लिँदा सुभाषले अरूकै नामको बैंक खातामा जम्मा गर्न लगाएका थिए। कानुनी झमेलाबाट जोगिन सुभाषको चलाकीको नमुना यो हेर्नुहोस्। ठगिएका 10 जनाले कार्कीले भनिअनुसार नै सुरुमै लाखौं रकम बुझाए, तर 5 महिनासम्म न त भिस्ता आयो न त उनीहरूले पैसा फिर्ता नै पाए। रकम बुझाएको 5 महिनापछि उनीहरू ठगिएको महसुस गर्न थालेका छन्। यसैमध्येका एक हुन् कैलालीको गोदावरी नगरपालिका 2 अत्तरिएका भानुभक्त पाण्डेले गत फागुनमा कार्कीले भनिअनुसार सुशील चापागाई र रामहरि कार्कीका नाममा 3,50,000 रुपियाँ जम्मा गरेका थिए। सुभाषले उनलाई रकम जम्मा गरेको 1 हप्ताभित्रै उडान हुन्छ भनेका थिए, तर उनले दिएका विभिन्न कागजात समेत नक्कली पाइएको छ। भानुभक्तले अहिले आफ्नो रकम फिर्ता होस् भन्ने चाहेका छन्, तर सुभाषले आज भोलि भन्दै टार्दै आएका छन्। पारस कुमार भन्ने मान्छेसँग पहिला कन्ट्याक्ट भएको, त्यो मान्छेले चाहिँ पहिला 2 लाख रुपियाँ हाल्न लगायो सुशील चापागाईको नाममा, पछि रामहरि कार्कीको नाममा 1.5 लाख हाल्न लगायो। अनि 18 तारिक मैले लास्ट पैसा हालेको, 23 तारिक फ्लाइट भनेर अहिलेसम्म फ्लाइट नगरेर अहिले जाने अब अनेक भागा सारेको छ। कहिले के भन्छ कहिले के भन्छ। पीडित मध्ये कतिपयलाई उनले उडानका लागि भन्दै काठमाडौँसम्म बोलाएका छन्। पीडितहरूका अनुसार उनी आबद्ध रहेको म्यान पावर कम्पनी नै अवैध रहेको पाइएको छ। कैलालीकै योगेश चौधरीबाट पनि कार्कीले रोमानिया पठाइदिने भन्दै 2,50,000 बढी रकम लिएका छन्। अहिले उनको हातमै पासपोर्ट छ, तर उनी केही दिनमै भिसा आउँछ भन्दै झुटमाथि झुट बोलिरहेका छन्। मलाई त पहिला भिडियो कल गरेर पासपोर्ट पुरा पठायो, त्यसपछि कुरा गरायो, यस्तो पैसाहरू पासपोर्ट मगाएको छु, यो कसै पासपोर्ट दिदियो भने ल म पठाइदिनु छु पासपोर्ट, मेरै अगाडि कुरा गरायो। अनि त्यसपछि ल ठिक छ अब आइहाल्छ पासपोर्ट, काम हुन्छ भन्ने भइहाल्यो। अफर अब ऊ पनि के भन्छन् भिसा पनि झर्छ होला, अब के हो त्यस्तै सोच्यो। योगेशले पनि अहिले आफू ठगिएको बताइरहेका छन्। यी 2 जना त प्रतिनिधि पात्र मात्रै हुन्। सुभाषबाट ठगिएका धेरै मानिसहरू हुन सक्छन्। केही पीडितले वैदेशिक रोजगार विभागमा उजुरी समेत दिएका छन्, तर जिम्मेवार निकायले सुभाषको खोजी समेत गरेको छैन। दर्शकहरू, यस्ता ठगीका अनगिन्ती रिपोर्टहरू यस कार्यक्रम मार्फत हामीले प्रसारण गरिरहेका छौँ, तर पनि थाहा छैन जनता सोझा भएका हुन् कि अथवा ठगहरू बढी चलाक भएका हुन्, यो थाहा छैन। दर्शक महानुभावहरू, टेलिभिजन हेर्ने दर्शकहरूलाई फेरि पनि हामी भन्न चाहन्छौँ, यस्ता ठगहरूबाट जोगिनु होला र सतर्क रहनु होला। विदेशी भूमिमा जाने भनेर दुःख गर्ने भनेर विशेष गरी आफूले ऋण लिएर दलालका हातमा बुझाएको पैसा तपाईँले फिर्ता पाउने सम्भावना कम रहला। सचेत रहनुहोला भन्दै यिनै विषयहरू प्रस्तुत गर्दै आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो 24 हेल्प डेस्कमा तपाईँले 24 घण्टा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र कुनै पनि विषयका तथ्य प्रमाणहरू भिडियोहरू छन् भने त्यस विषयहरू पनि हामीलाई पठाउन सक्नुहुनेछ। त्यस उप हामी हाम्रो तर्फबाट त्यसलाई अध्ययन गरी कार्यक्रममा राष्ट्रिय मुद्दा बनाउनेछौँ भन्दै आजका लागि कार्यक्रमबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।